सुखिनः सर्वे सन्तु निरामयाः। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेद पुरुषाय नमः, श्री सांब सदाशिवाय नमो नमः। तिम्रो तत्व म जान्दिन, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव, त्यस्तै तिमलाई नमो नमः। सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु होला र वक्ताले तलको प्रार्थना भन्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुतवन्ति देव्यै स्तवै वेदै साङ्गोपदा क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यं तं नु विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रभिलसन् मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनं भुजे बसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। र सबैले पुष्पाञ्जली पुस्तकभरि चढाउनु होला र श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु होला। अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ती मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता एचे गन्धर्व किन्नर र दैत्य नाग सबै हाकार गरी दस दिशामा भागी एउटा ल्यार्पोसित भन्न लागे, अब दक्षी प्रजापतिको प्राण रहँदैन, किनभने भगवान् विष्णुको सुदर्शन चक्र मिथ्या भयो, जुन चक्र लिएर विष्णु विधा महादेव समेत टिक्न सक्नुहुन्थेन। यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ, यस्तो कुरा गर्दै सबै आफ्नो घरतिर लागे। सबै विपक्षी कुललाम ठोकेको देखेर काल जस्ता महावीर वीरभद्र ऋषले ओठ टोक्दै नागले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पी समय भैमा पचारेर बोध गराए, हे पापिस्व, तैँले महादेवलाई धेरै निन्दा गरिस, आफ्नी छोरी मारिस, त जस्तो पापी अरू यस संसारमा कोही छैन, महादेव भुला हो, त्यसलाई नढाकी मलाई के होला भन्थिस्, यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए, अब आफ्ना हितैसीलाई ढाकी आफ्नो प्राण बचा, तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्दो रहेछ, हेरौँ त अब तँलाई पनि यस यज्ञमा होम गर्न सके, हामी सबैलाई सन्तोष होला भनेर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट सम्हार गरेको देखेर महाकाली नन्दी भृङ्गी चतुष षष्ठी योगिनी भूत प्रेत पिचासहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र शिवानन्दका दक्षको नाश गर्यो, हे वीर तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि पिरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकी आधीले केराको थाम ढलाए झैँ भैमा ढली मुर्छा परिन्। एकैछिनमा चेष्टा भएर आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न लागिन्, हे स्वामी मलाई अनातुल्याइ तिमी कता गयो, जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्ता तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो, यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्र सिद्ध बिन्ती गरिन्, हे ईश्वर दक्ष प्रजापति अज्ञानी अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा समेत छैन, यस्ता मूर्खलाई नाश गरेर तपाईँको के नाम चल्ला, मलाई विधिवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर, वीरभद्र आफैले सृष्टि गरेर आफैले सम्हार गर्नु योग्य होइन, तिमी कस्ता भने सृष्टि स्थिति सम्हारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सब तिमी नै हौ, हे भक्तका प्यारा वीरभद्र मेरो मुख हेरेर पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रियादि देवताले आकाशबाट फूल वर्षाए, हे वीरभद्र दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस्,
भनेर आकाशवाणी भयो। बिरणीको शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लागेर बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्तुतिले प्रसन्न भए तलाई स्वामी भर दिनेछु, तर मेरो तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसके, अब यज्ञमा बलिदिएको बोकाको शिर जोडी बिउताइदिनेछु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर हवस् बिरणीले हवस् भनी अञ्जली बाँधेर उभिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउदेपछि बिरणीले बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीलाई दण्डवत गरेर आफ्ना घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटि कोटि देवता यक्ष किन्नर दानव नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञ विध्वंस गरी भूत प्रेत पिचास नन्दी भृङ्गी प्रथमगढ आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्व आदि कोटि कोटि सेना मारे यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याई यज्ञमा होमिसकेपछि उनकी स्त्री बिरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो अनि यज्ञमा बलिदिएको बोकाको टाउको पछिल्लोतिर मुख फर्काएर जोडी दक्ष प्रजापतिको जीवनदान दिएर आए भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र महाकाली, तिनीहरू धन्य रहेछौ, म सन्तोष भए भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सती देवीलाई सम्झे दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञ कुण्डमा निष्प्राण सुतिरहेकी सती देवीलाई त्यहाँबाट झिकेर आफ्नो काखामा सुताएर तिनै आँखाबाट आँसु खसाली, आ सती देवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयो भनी धैर्य छाडे भईमा ढली मूर्छा भए। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला, मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनेर मुर्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्र आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राखिदिन्थ्यो, अब ती कसले रक्षा गर्देला, फेरि बाहिर जा गएर आउँदा हातमा कमण्डलु लिएर मेरा पाउ धुन चाँडै आइदिन्थ्यो, अब तँ कसले धोइदेला, हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखामा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सती देवीका हात आफ्ना हातमा राख्ने, कहिले मुही खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बौला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निधाए जस्तो भएर शिवका पीठमा रहिरहन्। यागस्ती मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई एकैमा नडाक्नुको मुख्य कारण के थियो भने, अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरू ज्ञान कुण्डका विषयमा बहस गरिरहेका थिए। त्यसबेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका बाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणाम समेत गरेनन्। यस्तो देखेर दक्ष अत्यन्तै क्रुद्ध भयो र सभाका मध्येमा सबैलाई सुनाउँदै शिवजीलाई धेरै कुवाच्य कयो र करायो कि यो पाखण्डी दुर्जन पापी पागल ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नसेबाज हमेसा स्त्रीमै आसक्त रहन्छ, सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरा तुल्य भएर पनि यसले मलाई प्रणाम समेत गरेन, यसकारण म यसलाई श्राप दिनेछु, हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू श्राप सुन, म यसलाई बहिष्कार गर्दछु, आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए, अनि पछि नन्दीश्वर पनि
खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि नभएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? यो जो तैले भृगु आदि ऋषि मुनिहरूको बिचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्डले हो। अब म पनि शिवजीका प्रभावले तँलाई श्राप दिन्छु कि त सहित सारा ब्राह्मणले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। अब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिएर तब त्यहाँ हाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो, म ब्राह्मण र वेदलाई श्राप दिँदिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्राप मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गण साथमा लिएर आफ्नो धाममा जानुभयो। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिवनन्द कहलाउँछन्, हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउँछु। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी वर्तकथाय महादेव पृथ्वी भ्रमणम नाम अष्टमो अध्याय। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गल वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पजन्य पृथ्वी सस्य शालिनी देशोऽयं शोभरायितो ब्रह्मणा सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदरा सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि शर्माणि वसन्ति तत्र यत्र चुतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषारः रथबला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना यां ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः।